स्टार्ट गरौँ। नमस्कार समस्त सिक्किमे जनमहानुभावहरू सबैजनालाई म हार्दिक नमन गर्दछु, अभिवादन गर्दछु। फेरि तपाईहरुको छोरा, तपाईहरुको भाइ, तपाईको दाजु तपाईहरुको सामु एक दुईवटा कुरा लिएर आउनु करै लागेको छ। हुनु त यसरी घरिघरि हाम्रो कतिवटा सत्तापक्षको साथीहरूले घरिघरि आउने अर्थात् मोतीमा पनि हिलो खोज्ने भन्ने एउटा नाना किसिमको अर्थहरू लगाएर हामीलाई गाली गरिरहेका छन्। र लोकतन्त्रमा गाली गर्दा पनि हुन्छ, व्यक्तिगत आक्षेप लाउने, लालछना लाउने जति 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 तपाईहरुले गर्नुहोस्, तर हामी बोलि नै रहन्छौँ। हाम्रो जुन चाहिँ एउटा लोकतन्त्रमा हामीले पाएको एउटा अधिकार छ त्यसलाई हामी प्रयोग गरेर जनताको पक्षको लागि म बोलि नै रहने म कटिबद्धता लिन्छु र तपाईहरुलाई यो कुरा भन्नु पनि चाहन्छु। र यही सन्दर्भमा 2 दिन अगाडि मात्रै एक दुईवटा सम्बन्धित विषयहरू लिएर सिक्किममा चर्चा हुन गइरहेको छ। अन्त त्यही विषय लिएर नबोलौँ भनेर भन्दाखेरि जनतालाई कुराहरू स्पष्ट राख्नुपर्ने हाम्रो कर्तव्य बन्छ। अर्को कुरा के हो भनेर भन्दाखेरि चुप लागेर पनि बस्नु सकिँदैन। यही सन्दर्भमा आजभन्दा 3 दिन अगाडि 6 जना सिक्किमको हाम्रो काडरको सिक्किम सिभिल सर्भेन्टहरू 6 जनालाई चाहिँ आइएएस मा नियुक्त गरेको छ। भनेको मतलब चाहिँ उनीहरूलाई तपाईको नोमिनेट एउटा उनीहरूलाई नोमिनेसन भएको छ उहाँहरूको चाहिँ आइएएस मा। अन्त यही सन्दर्भमा पनि धेरैवटा सिक्किममा राजनीतिक चर्चाहरू आइरहेको छ। यो सम्बन्धमा म पहिला मेरो वक्तव्य राख्न चाहन्छु। कतिजना हाम्रा विपक्षको साथीहरूले आफ्नो मन्तव्य कुराहरू राख्नुभयो। यो सन्दर्भमा म चाहिँ के भन्नु चाहन्छु भनेर भन्दा मेरो अवधारणा चाहिँ अलिकति भिन्न छ। म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आइएस इन्डियन सर्भिसेसहरूलाई चाहिँ हामीले नकार्नु सक्दैनौँ। एक नम्बर, सिक्किम भारतमा विलय हुनुभन्दा अगाडि पनि चिफ एक्जिक्युटिभ अफिसर लगायत देवानहरू सबै इन्डियन सिभिल सर्भेन्टहरू नै आउने गर्थे। भन्नुको मतलब चाहिँ तपाईको सिक्किम पहिला देश हुँदाखेरि पनि देवानहरू प्रथाहरू सबै इन्डियन एडमिनिस्ट्रेटिभहरूले नै सञ्चालन गर्थे। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन चाहिँ 6 जना सिक्किमे यसलाई एलिभेट गरेको छ, नोमिनेट गरेको छ, त्यो विषय लिएर चाहिँ म के भन्नु चाहन्छु भनेर भन्दाखेरि चाहिँ हाम्रा सिक्किमबाट हामीले चाहिँ यो कोसिस गर्नुपर्छ कि हामीले धेरभन्दा धेर आइएसहरू चाहिँ हामीले जन्माउने हामीले कोसिस गर्नुपर्छ। पहिलादेखिको सिक्किममा जुन चाहिँ एउटा भाषण अथवा हाम्रो राजनेताहरूले गरिरहन्थ्यो, जस्तो मानिलिनुहोस् 1:3 भन्ने कुराहरू, यहाँबाट एकजनाले आइएस थाप्दाखेरि उतापट्टिबाट 3 जना आउँछन् भन्ने कुराहरू कतिपय सत्य कुरा पनि हो, अन्त कतिपय चाहिँ यो कुरालाई चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्ने हाम्रो कर्तव्य पनि बन्छ। सिक्किममा जहाँसँग मैले जान्दछु, सिक्किममा अहिले टोटल आइएस को इन्डियन एडमिनिस्ट्रेटिभको कार्डरको स्ट्रेन्थ चाहिँ 48 वटा छ भन्ने मलाई त्यस्तो अब 48 वटा छ जहाँसँग अब मेरो ज्ञान छ, जहाँसँग मैले मैले चाल पाएको छु। जम्मा चाहिँ 48 वटा छ। 48 वटामा चाहिँ जम्मा अब तपाईको 34 वटा चाहिँ डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ र अरु तपाईको 14 वटा चाहिँ तपाईको इन्डक्सन हुन्छ। यो चाहिँ कोले चाहिँ निर्धारण गर्छ भन्दाखेरि चाहिँ इन्डियन सर्भिसेसको रिक्रुटमेन्ट रुल्सहरुले उयो गर्छ, यसलाई चाहिँ निर्धारण गर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हो जुन चाहिँ रेशियो छ, यहाँनिर स्टेट सिभिल सर्भेन्टलाई इन्डक्ट गर्ने जुन चाहिँ एउटा रेशियो छ त्यो 33.33% छ र बाँकी चाहिँ तपाईको डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ। डाइरेक्ट रिक्रुटमेन्ट हाम्रो यो इन्डियन सर्भिसेसको रिक्रुटमेन्ट रुल्सले निर्धारण गर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँबाट 6 जनाले पाउने बित्तिकै बाहिरबाट चाहिँ 18 जना आउँछ भन्ने यो कतिपय हामीले राम्रोसँगले बुझ्दाखेरि यो स्पष्ट रूपमा यो यथार्थमा हुँदैन। सिक्किममा जुन चाहिँ 48 वटा चाहिँ आइएस को कार्डर हुन्छ त्यसमा चेन्ज हुँदैन। 48 वटा कार्डरमा चाहिँ सिक्किमबाट चाहिँ 14 वटा हुन्छ र बाँकी 34 वटा चाहिँ डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ, यसमा चेन्ज हुँदैन। र यहाँनिर अब कुरा आउँछ, हिजो क्रोनिकल्समा हाम्रा सिक्किमका प्रिन्सिपल सेक्रेटरी मुख्यमन्त्रीको प्रिन्सिपल सेक्रेटरीले भन्नुहुँदै थियो अब 6 जनाको सिलेक्सन भयो, कसो भयो, के भयो, यसमा चाहिँ सरकारले अब अलिकति जनताले यसमा चाहिँ कस्तो प्रकारले चाहिँ यहाँको सिभिल सर्भेन्टहरूलाई छानिन्छ भन्ने खालको कुरोहरू चाहिँ यसमा चाहिँ अलिकति जनताले छानबिन गर्नुपर्छ।
एसडी ढकाल साहबले भन्नुहुँदै थियो हाम्रो पनि अब इन्टरभ्यू नै भएको हो, कसो भएको हो र साँच्चै नै अब एसडी ढकाल साहबको कस्तो प्रकारले इन्टरभ्यू भएको र एसडी ढकाल साहबहरूलाई कस्तो प्रकारले चाहिँ छानिँदैछ। अन्त आइएएस हुने बित्तिकै उहाँहरूको अब 58देखिको लिएर 60 वर्षमा चाहिँ अब तपाईँको यो रिटायरमेन्ट उमेरहरू पुग्छ। अन्त यसको चाहिँ साँच्चै नै छानबिन हुनुपर्छ। अन्त जहाँसँगको कुरा आउँछ 1:3 रेसियो भनेको साँच्ची नै हो, तर यहाँबाट चाहिँ तपाईँको के भन्छ 6 जनाले आइएएस थाप्ने बित्तिकै बाहिरबाट चाहिँ 18 जना आइहाल्छ भन्ने कुरो चाहिँ यो 100% सत्य होइन। जम्मा यहाँनिर कुल आइएएसको सङ्ख्याहरूमा 48 वटा चाहिँ डाइरेक्ट 48 वटा सङ्ख्यामा चाहिँ 34 वटा चाहिँ यहाँनिर डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ भन्दाखेरि चाहिँ अरू चाहिँ इन्डक्सन हुन्छ स्टेट सर्भिसबाट प्रमोटीहरू हुँदै गएकोलाई। अब यो सन्दर्भमा चाहिँ मलाई यति नै भन्नु छ कि हाम्रा सिक्किमले पनि सरकारले समाजले पनि हाम्रो जति पनि अब भावी पिँढीहरू हुन्छ त्यहाँबाट चाहिँ हामीले धेरभन्दा धेर हामीले आइएएस निकाल्ने कोसिस गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ चाहिँ स्पष्ट रूपले म यति नै राख्न चाहन्छु। अब कुरा आउँछ महत्त्व जुन चाहिँ अब दोस्रो इस्यु छ। दोस्रो इस्यु चाहिँ श्री सुदेश जोशीलाई चाहिँ एडिसनल एडभोकेट जेनरल चाहिँ आजभन्दा 2 दिन अगाडि नियुक्त गर्यो। यो सन्दर्भमा मलाई के भन्नु छ भन्दा एकातिर यो सरकारलाई स्पष्ट रूपले चाहिँ एउटा सामन्ती सरकार नभन्नु मिल्दैन। यो एउटा समान्ती सरकार भन्ने स्पष्ट रूपले चाहिँ जनतामा यो सन्देश गइसकेको छ। तपाईहरुले हाम्रो जति नै भिडियो बनाउनुहोस्, जति नै हामीलाई नराम्रो बनाएर जनताको अगाडि राख्नुहोस्, तर सिक्किमे जनता चाहिँ अब आजभन्दा चाहिँ 30-40 वर्ष अगाडिको जनता हैन, आजको हाम्रो सिक्किमे जनताले राम्रोसँगले कुरा बुझ्दछ र तपाईहरुले जति नै हामीलाई नराम्रो भने तापनि जनतालाई के हो असल कुरा भन्ने सबै राम्रोसँगलाई याद छ। अन्त यो जुन चाहिँ अब श्री सुदेश जोशीको नियुक्तिमा हामीले के देख्दछौँ भन्दा एकातिर गरिब, एकातिर हाम्रो शोषित वर्ग, एकातिर निम्न वर्ग, जहाँनिर चाहिँ एकतिर हामीले हेर्यौँ भन्दाखेरि चाहिँ यो कोभिडले गर्दा कोभिडको सङ्क्रमणको बिचमा एकातिर एडोक टिचर्सहरूलाई एउटा उयसमा राखिरहेको छ। उहाँहरूको अब जुन चाहिँ सर्भिस छ अगाडि तपाईको बढाउने हो हैन, एकातिर त्यहाँनिर थाँतीमा राखिरहेको छ, अर्कोतिर अन्य धेरै एउटा कतिवटा स्यालेरी पाएको छैन। तर एकातिर हामीले अहिले जुन चाहिँ अब एउटा धनी वर्गको अथवा सरकारसँग नजिक हुने जतिजना पनि मानिसहरूको हामीले त्यहाँनिर कुरा गरौँ भन्दाखेरि चाहिँ हामीले अहिले देखिरहेको छौँ कोभिडको सङ्क्रमणको बिचमा हाम्रोमा पहिल्यै अब डाक्टर डोमा हाम्रोमा एडिसनल एडभोकेट जेनरल हुनुहुन्छ, त्यो बिचमा श्री सुदेश जोशीलाई नियुक्त गर्नु पर्यो। यस्तै प्रकारले अब हामीले एक्सटेन्सन दिएको अरविन्द कुमारलाई भनौँ, सुनिल सरावगी भनेर भनौँ, त अन्य जस्तो मानिलिनुहोस् टिएन ढकालको छोराहरू जस्तो लाई अब कोभिडको बिचमा नै सरकारी सेवामा नियुक्त दिइरहेको छ र सरकारको जुन चाहिँ एउटा नीति छ गरिबलाई एक किसिमको र धनीलाई चाहिँ एक किसिमको नियुक्ति चाहिँ हामीले अब जुन चाहिँ अब सरकारको एउटा गराइ छ त्यो चाहिँ जनताको अगाडि चाहिँ स्पष्ट भएको छ। र श्री सुदेश जोशीलाई अहिले 2 दिन अगाडि उहाँ एडिसनल एडभोकेट जेनरल भएकोमा म उहाँलाई धेरै 2 हात जोडेर म बधाई दिन चाहन्छु। मानिसहरूको अब सोच अथवा गर्ने कुराहरू जुन चाहिँ अब जस्तो जहाँनिर जन्मेको छ त्यो पक्षबाट हेर्नुपर्ने अब उहाँहरूको कर्तव्य बन्छ। श्री सुदेश जोशीको सन्दर्भमा म भन्नुपर्दाखेरि उहाँ एउटा सिक्किममै जन्मिनु भएको हो र उहाँको चाहिँ अब मलाई उहाँको विषयमा मलाई के भन्नु छ भनेर भन्दाखेरि श्री सुदेश जोशीलाई म व्यक्तिगत रूपमा केही पनि भन्नु छैन। उहाँलाई म बधाई नै दिन सक्छु, बधाई मात्र म दिन सक्छु। तर एकातिर चाहिँ श्री सुदेश जोशी एउटा अधिवक्ता हुनुहुन्छ, अधिवक्ताको हैसियतमा उहाँले धेरै एउटा केस लड्नु भएको छ। एउटा केसको म तपाईलाई डिटेल दिनु पर्दाखेरि सुप्रिम कोर्टमा साल 2012 मा एउटा केस हालेको थियो। यो केस चाहिँ कुन चाहिँ केस हो भनेर भन्दाखेरि रिट पिटिसन सिभिल नम्बर 59 अफ 2012 को म कुरा गर्दैछु, 2012 को कुरा। यो 2012 को कुरामा पनि सुदेश जोशी साहबको अहिले जो चाहिँ एसकेएम सरकारमा एडिसनल एडभोकेट जेनरल हुनुभएको छ, कहीँ न कहीँ उहाँको पार्टिसिपेसन यो केसमा थियो। पहिला सुरु उहाँको श्रीमती श्री मनिता प्रधान, यो जुन चाहिँ केस छ यो तपाईको केसको यो अब फाइल छ मसँग, यो केसमा श्री सुदेश जोशीको पनि उहाँको श्रीमती प्रत्यक्ष रूपले वहाँनिर एउटा पिटिसनर पनि हुनुहुन्थ्यो।
तर बादमा गएर उहाँले आफ्नो नाम हटाउनु भयो र यो पिटिसनको म एक दुईवटा तपाईँहरूलाई अंश सिक्किमे समाजलाई म सुनाउन चाहन्छु। विशेष गरी यो पिटिसनमा यो भएको कुरा हो, यो कहीँबाट अब हटिनु सक्दैन, लुकिनु सक्दैन। यो पिटिसनमा विशेष गरी चाहिँ सिक्किमे बहुसंख्यकलाई चाहिँ कस्तो कस्तो प्रकारको चाहिँ कुराहरू भनिएको थियो भनेर भन्दाखेरि म एक दुईवटा अंश पढेर सुनाउँछु। यहाँनिर यो पिटिसनमा के भनेको छ सिनोप्सिसमा, इट इज सबमिटेड द्याट 95% अफ द पपुलेसन हु हेभ बिन एक्जम्प्टेड include 70% people of the Nepalese origin भनेर भनेको छ। अन्त यही पिटिसनमा अब यस्तो धेरैवटा कुराहरू गरिएको छ। यहाँनिर जस्तो अब मानिलिनुहोस्, the petitioner submit that the entire regulation were aimed to include large number of Nepalese and other except Indian as Sikkim subjects and Indian citizens भन्ने कुराहरू गरिएको छ। सिनोप्सिसमा यो पनि भनिएको छ, it is a historical fact that a large number of Nepali had migrated and settled down in state of Sikkim and even until the merger with India over the decades their population as can be seen from the above statistics that the far outnumber the original inhabitants of Sikkim भन्ने खालको कुरोहरू गरिएको छ यो पिटिसनमा। अन्त जस्तो मानिलिनुहोस् यही पिटिसनको अब अंशहरुमा के भनेको छ भन्दाखेरि चाहिँ द फर्स्ट एन्ड द ओरिजिनल इन्हेबिटेन्ट्स नेमली द भुटियास एन्ड लेप्चास, द सेकेन्ड आर पर्सन्स फ्रम फरेन ओरिजिन हु हेभ सेटल्ड इन सिक्किम सिन्स जेनेरेसन्सहरु, यो किसिमको कुरा गरिएको छ। अन्त यो पिटिसनमा हुनु त हो फरेनर मिन्स फरेनर माने यो पिटिसनमा चाहिँ विशेष गरी चाहिँ सिक्किमको मूल र बहुसंख्यक समाजलाई नेपाली भाषीहरूलाई चाहिँ यो पिटिसनमा चाहिँ खैरो उतारेको हामी यो पाउँदैछौँ र यहाँनिर चाहिँ कहीँ न कहीँ चाहिँ संलग्न चाहिँ एज एन एडभोकेट र एडभोकेटको हैसियतमा कुनै पनि कोही एडभोकेटले चाहिँ कहीँनिर चाहिँ अब तपाईको आफूलाई प्रतिनिधि गरेर चाहिँ माने केस लड्नु सक्छ। यसमा मलाई भन्नु केही पनि छैन। यो केसको एउटा पार्ट एन्ड पार्सल चाहिँ अहिलेको हाम्रो सिक्किमको वर्तमान सरकारले नियुक्त गरेको चाहिँ एडभोकेट जनरल श्री सुदेश जोशी पनि हुन्छ र यो सुदेश जोशी चाहिँ जुन चाहिँ केस भइरहेको थियो उहाँ चाहिँ स्टेटको विरुद्धमा लड्दै गर्नु भएको पनि हामीसँगमा अब कागजपत्र छ। यहाँनिर यति मात्रै नभएर यो केसमा अझै के भनेको छ भनेर भन्दाखेरि चाहिँ and who have been living in Sikkim and other foreign inhabitants of Sikkim especially of Nepali origin, माने यो केसमा चाहिँ प्राय चाहिँ अब सिक्किमको विशेष समुदायलाई चाहिँ यसमा खैरो उतारेको छ भन्दाखेरि चाहिँ अन्तिममा यो जुन चाहिँ पिटिसन पहिलाको ओरिजिनल पिटिसन थियो यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ इस्यु एन एप्रोप्रिएट रिट स्ट्राइकिङ डाउन सेक्सन 1026 AAA introduced in Income Tax Act of 1961। यसको यो ओरिजिनल यसमा बादमा गएर चाहिँ 2013 देखिको चाहिँ यो संशोधित भएको छ तर ओरिजिनल यसमा चाहिँ जुन चाहिँ सिक्किमेहरुले चाहिँ इन्कम ट्याक्सको छुट पाइएको थियो त्यो छुटलाई चाहिँ हटाउनु पर्छ, त्यसलाई चाहिँ स्ट्राइक डाउन भनेको चाहिँ निरस्त पार्दिनु पर्छ भन्ने चाहिँ यो पिटिसनको एउटा माग थियो। यही सन्दर्भमा हामीले यो पिटिसन चाहिँ सार्वजनिक हुने बित्तिकै यो 2 तारिक अप्रिल 2013 को यो पत्रिकाहरु म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँनिर हामीले यहाँ स्वयं यहाँ कतिजना साथीहरुले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ पहिला तिमीहरुले के गर्दै थिस् भन्ने प्रश्न उठाउँछ र जब यो केस चाहिँ 2012 मा फाइल भएर चाहिँ 2013 मा सार्वजनिक भयो त्यतिखेर हामीले के भनेको छौं, आफ्नो अधिकार पाउन अरुको अधिकार खोज्नु र अरुलाई विदेशी को झुटो आरोप लगाउनु सही होइन भन्ने हामीले 2 तारिक अप्रिल 2013 को मा हामीले यो बोलेका छौं यही केसको सन्दर्भमा। र यो केसमा चाहिँ श्री सुदेश जोशी पनि कहीँ न कहीँ पार्ट एन्ड पार्सल हुनुहुन्थ्यो र के चाहिँ अब सबसे चाहिँ अब एउटा कुरा आउँछ भन्दाखेरि चाहिँ श्री सुदेश जोशी चाहिँ यो चाहिँ स्टेटको विरोधमा लड्नु हुँदै थियो। अब अर्को कुरा आउँछ, आज भन्दा 3 महिना अगाडि 4-5 महिना अगाडि 12 तारिक फेब्रुअरी 2020 को दिन जुन चाहिँ एउटा 1969 भन्ने एउटा यो सीओआई को केस भयो त्यसमा पनि श्री सुदेश जोशी नै स्टेटको विरुद्धमा चाहिँ लड्दै हुनुहुन्थ्यो र आजको दिनमा चाहिँ एसकेएम सरकारले जो चाहिँ विशेष गरी सिक्किमेको हक अधिकारको विरुद्धमा अर्थात्
नेपाली समाजलाई दुनियाँभरको लालछना लगाउने मामिलाहरूमा उहाँ चाहिँ एउटा पिटिसनर अथवा रेस्पोन्डेन्ट उयसमा मा लड्नु हुँदै थियो भन्दाखेरि चाहिँ आज चाहिँ उहाँ चाहिँ गएर चाहिँ अब सिक्किम पक्षबाट चाहिँ अब एडभोकेसी गर्नुहुन्छ र हामीलाई सबसे ठुलो डर चाहिँ त्यहाँनिर छ। श्री सुदेश जोशीको वकालतीमा हामीलाई भन्नु केही पनि छैन, मलाई भन्नु केही पनि छैन। तर के हो भन्दाखेरि चाहिँ अहिले वर्तमान सरकारले चाहिँ जस्तो प्रकारले नियुक्ति गर्यो कहीँ न कहीँ गएर चाहिँ हामीलाई के डर लागेको छ भन्दा चाहिँ एडभोकेट जनरल अर्थात् एडिसनल एडभोकेट जनरल भनेको चाहिँ राज्य सरकारको कानुनलाई हेर्ने एउटा जिम्मेवार व्यक्तित्व जस्तै हो र भोलिको दिनमा गएर चाहिँ हाम्रो जुन चाहिँ एउटा सुरक्षा एउटा हामीले संवैधानिक सुरक्षा पाएका छौँ, हामीले एउटा न्यायिक सुरक्षा पाएका छौँ, यो चाहिँ भोलिको दिनमा गएर कहाँनिर जान्छ र कस्तो यसको भविष्य कहाँनिर हुन्छ भन्ने हामीलाई त्यो डर छ। यही सन्दर्भमा म यो भन्नु चाहन्छु कि श्री स्वदेश जोशीलाई उहाँको वकालती अर्थात् उहाँले आफ्नो समुदायको लागि लड्नु पाउँछ र त्यस्तै प्रकारले चाहिँ हामी पनि एउटा सिक्किमे समाजमा हामी जन्मेका छौँ, हामी पनि एउटा नेपाली भाषी हौँ। त्यसले गर्दाखेरि हामीले पनि आफ्नो कुरा र आफ्नो सुरक्षा हाम्रो पनि अगाडि राख्ने हाम्रो अधिकार बन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ वर्तमान सरकारले चाहिँ सुदेश जोशीलाई चाहिँ एडिसनल एडभोकेट जनरलको पदमा नियुक्त गरेको छ त्यसलाई चाहिँ हामी विरोध गर्न चाहन्छौँ। यो चिजको यो जुन चाहिँ यो कार्य गरेको छ यो कार्यलाई चाहिँ हामी भर्सना गर्न चाहन्छौँ र यसले चाहिँ स्पष्ट हुँदैछ कि वर्तमान सिक्किमे सरकार जसले चाहिँ अब रुल 44 को कुरा गर्थ्यो आजभन्दा सरकारमा आउनुभन्दा अगाडि ठुल्ठुलो कुराहरू गर्थे त्यो चिजहरू चाहिँ कहाँ गयो र त्यो चाहिँ एउटा फुस्रो भाषण समेतमा भन्ने चाहिँ यो जनताको अगाडि स्पष्ट भएको छ। त्यसले गर्दाखेरि चाहिँ अझै पनि समय छ। म अझै पनि भन्न चाहन्छु श्री सुदेश जोशीको वकालती विषय लिएर उहाँले कसको पक्षबाट लड्दैछ कसको पक्षबाट लड्दैन उहाँको इच्छा हो, एडभोकेटको राइट हो। तर सरकार चाहिँ कहीँ न कहीँ गएर चाहिँ हामी के देख्दैछौँ भनेर भन्दा सिक्किमेको हक अधिकार बहुसङ्ख्यकको हक अधिकारको विषय लिएर चाहिँ सिक्किम अहिले जुन चाहिँ सरकार छ सिक्किम सरकार चाहिँ अहिले कहीँ न कहीँ गएर चाहिँ यहाँ सिरियस छैन भन्ने देख्दैछौँ। त्यसले गर्दाखेरि यो जुन चाहिँ फैसला गरिएको छ यो फैसला चाहिँ बहुसङ्ख्यकको हितमा छैन, सिक्किमको हितमा छैन र सिक्किम सरकारलाई चाहिँ यो जुन चाहिँ फैसला गरिएको छ श्री सुदेश जोशीलाई एडिसनल एडभोकेट जनरलमा नियुक्त गर्ने त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै फिर्ता गर्नुपर्छ भन्ने म सिक्किमे जनताको तर्फबाट म माग राख्न चाहन्छु। यति भन्दा यो बिदा दिनुहोस् र जतिजना पनि जनसमुदायबाट अपरम्पार तपाईँहरूकोबाट सहयोग पाइरहेको छौँ, तपाईँहरूकोबाट सपोर्ट पाइरहेको छौँ र राम्रा कुराहरू तपाईहरुले सुझावहरू दिनु भइरहेको छ त्यसको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय सिक्किम, जय हिन्द।